परमेश्वरलाई धन्यवाद भएको होस्। मैले विगत केही हप्तादेखि प्रकाशको पुस्तकबाट प्रचार गरिरहेको छु अनि त्यसलाई म कन्टिन्युएसन गर्नेछु। प्रकाश 1 को 1 बाट हामीले सुरु गर्यौं। प्रकाशको पुस्तकको भूमिकाहरू केही हामीले त्यहाँ हेर्यौं अनि प्रकाशको पुस्तक किन लेखियो, प्रकाशको पुस्तकको उद्देश्य के हो, त्यो हामीले त्यहाँनिर हेर्यौं। अनि हिजोस्तिको हप्ता मैले प्रकाश 11 बाट 2 वटा साक्षीको बारेमा प्रचार गरेका थिएँ, 2 साक्षीको बारेमा। र आज म प्रकाश 12 लाई तपाईहरुको समक्षमा राख्ने छु। सबैजनाले प्रकाश 12 खोल्नुहोस्। मेरो उद्देश्य यो छ कि हामीले अलिकति बाइबललाई अध्ययन पनि गरौँ, सबैजनाले अलिकति गम्भीर भएर अलिकति खोज तलास गरेर अलिकति हाम्रो टाउकोलाई पनि तताउने कोसिस गरौँ, किनकि प्रभुको वचन के भनेको छ। प्रभुको वचन चाहिँ एउटा किसानले जस्तो परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भनेर लेखिएको छ। दोस्रो तिमोथी 2 को 15 मा हुनुपर्छ। र परमेश्वरको वचनलाई हामी खोज्ने, खोतल्ने, बाँड्ने, विभाजन गर्ने कोसिस गर्नेछौँ र केही कुराहरू सिक्नेछौँ। यसबाट हामीलाई वचनको ज्ञान पनि होस्, वचनको जानकारी पनि होस्। दोस्रो चाहिँ हाम्रो आत्मालाई पनि परमेश्वरको वचनले निर्माण गर्न सकेको होस्। आउनुहोस् प्रकाश 12 लाई हामी खोलौँ। र अस्ति चाहिँ म पहिला तपाईहरुलाई पढेर सुनाउँदिन, किनभने 17 पदसम्म छ, अलिकति समय लिन्छ त्यसले। त्यसको सट्टामा म एक वटा पद तपाईहरुको समक्षमा राख्नेछु। तपाईले शीर्षक देख्नुभयो, त्यहाँनिर स्त्री र अजिङ्गर भनेर लेखेको छ। स्त्री को हो, अजिङ्गर को हो, त्यो कुरालाई हामी हेर्नेछौँ अनि हामी सिक्ने प्रयास गर्नेछौँ। अनि प्रकाशको पुस्तक चाहिँ अलिकति गाह्रो पुस्तक पनि हो। सजिलोसँगले स्त्री यो हो, अजिङ्गर यो हो भनेर अथवा यो चाहिँ उदाहरण मात्रै, अरू धेरै चिन्हहरू छ, साइन्स एन्ड सिम्बल्स, सजिलैसँगले यो चाहिँ यो हो भनेर भन्न चाहिँ अलिकति गाह्रो हुन्छ। जुन कुरो म विश्वास गर्छु अनि जुन कुरो धेरै जस्तो विद्वानहरूले विश्वास गर्छ, त्यो कुरो ठिक पनि नहुन सक्छ। त्यो कुरो चाहिँ हामीलाई 100% त्यतिखेर मात्रै थाहा हुन्छ जब हामी स्वर्गमा जान्छौँ। तर बाइबलबाट हामीले जति सक्दो खोज्ने, अध्ययन गर्ने कोसिस चाहिँ गर्नुपर्छ अनि त्यही नै हामीले गरिरहेका छौँ। मैले गरेको पनि त्यही नै हो। तर अलिकति पृष्ठभूमि म भन्छु 12 को 1 पढ्नुभन्दा अगाडि। 12 अध्यायसम्म चाहिँ यसको पृष्ठभूमि, ब्याकग्राउन्ड चाहिँ के छ भने, परमेश्वरले मण्डलीलाई उठाइलानु भयो, मण्डलीको र्याप्चर भयो अनि त्यसदेखि पछाडि संसारमा सङ्कष्टको सुरु भयो। अनि सङ्कष्ट सुरु चाहिँ कसरी भयो? 7 वटा मोहरहरूबाट, 7 सील्स खोल्न सक्ने कोही पनि थिएन। यूहन्ना एकदमै निराश भएर रुइरहेको थियो। त्यतिखेर चाहिँ एकजना धर्मगुरुले आएर उसलाई भन्छ, यो खोल्न सक्ने चाहिँ एकैजना मात्रै व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट, परमेश्वरको थुमा। अनि उहाँले पहिलो मोहर खोल्दा नै के आयो? सेतो घोडा आयो। पहिलो मोहरमा सेतो घोडा आयो। सेतो घोडा भने चाहिँ के भने, अब संसारलाई कब्जा गर्ने एउटा ठुलो शासक आउने छ। सेतो भनेको चाहिँ राम्रो के, उसले चाहिँ राम्रो जस्तो देखाउँछ। अनि यहुदीहरूले, इजरायलीहरूले उसलाई विश्वास गर्छ अनि विश्वास गरेपछि ऊ चाहिँ यहुदीहरूको शासक बन्छ। तर उसले बिस्तारै बिस्तारै धोका दिन थाल्छ। अनि 3.5 वर्ष पुरा भएपछि उसले यरुशलेमको मन्दिरमा घिनलाग्दो कुराहरू गर्न थाल्छ। अनि यहुदीहरूको आँखा त्यतिखेर खोलिन्छ अनि पश्चाताप गर्छ, ओहो हामीले चाहिँ गलत व्यक्तिलाई विश्वास गरेछौँ, किनभने यो व्यक्तिले चाहिँ हामीलाई धोका दिएछ भनेर त्यतिखेर मात्र थाहा पाउँछन्। सायद त्यो समयमा धेरै यहुदीहरूले, धेरै इजरायलीहरूले उहाँलाई, प्रभुलाई विश्वास गर्नेछन्। र पहिलो मोहरको कुरा मात्रै भयो। दोस्रो मोहरमा वार, लडाई, युद्ध सुरु हुन्छ। तेस्रो मोहरमा अनिकाल आउँछ सारा संसारभरि। चौथोमा आउँछ भूकम्प, ग्रेट अर्थक्वेक। त्यहाँबाट 5औं मोहरमा आउँछ स्वर्गमा शहीदहरूले प्रार्थना गरिरहेको दृश्य। अनि 6औं मोहरमा के आयो? 6औं मोहरमा मृत्यु आउँछ। अनि त्यस पछाडि 7औं मोहरमा चाहिँ 7 वटा तुरैहरू देखा पर्छ। अब पहिलो तुरैमा के आयो? आगो, असिना अनि रगत मिसिएको संसारमा पर्छ। त्यसले संसारको वनस्पतिहरूलाई 1/3 भाग नष्ट गर्छ। दोस्रो तुरैमा के हुन्छ? दोस्रो तुरै फुक्न साथ चाहिँ एउटा बलिरहेको राँको जस्तो पहाड समुद्रमा जान्छ, जसले चाहिँ समुद्रको 1/3 भागलाई रगतमा परिवर्तन गर्छ। तेस्रो तुरैमा के हुन्छ? तेस्रो तुरै बज्न साथ माथिबाट एउटा तारा बज्रिन्छ, खस्छ संसारमा। संसारको खोला, नदीहरू, मुहानहरूमा त्यसले प्रहार गर्छ। अनि ऐरुलु भन्ने कुरो त्यहाँनिर उत्पादन हुन्छ, जो चाहिँ विष हो। त्यसले गर्दा
संसारको मान्छेहरू मर्छ, पानी पिउनु पर्यो, पानी नखाइकन मर्छ, पानी खायो भने पनि मर्छ, किनभने त्यो पानीमा विष छ, ऐरेलु छ। अनि चौथो तुरैमा के हुन्छ? चौथो तुरैमा चाहिँ सूर्यको 3 भागमा 1 भाग, चन्द्रमाको 3 भागमा 1 भाग, ताराहरूको 3 भागमा 1 भाग प्रहार हुन्छ, अनि त्यसले चाहिँ ज्योतिलाई असर गर्छ, अनि संसारमा के हुन्छ? दिनको 1/3 ज्योतिलाई त्यसले नाश गर्छ, रातको पनि 1/3 ज्योतिलाई त्यसले नाश गर्छ। अनि आउँछ पाँचौं तुरै। पाँचौं तुरैमा चाहिँ एकदम सलह जस्तो, सैनिक रूप जस्तो देखिने सलहहरू आउँछन्। अनि छैटौं तुरैमा चाहिँ 4वटा दूतहरूले, युफ्रेटिस नदीमा भएका दूतहरूले 1/3 भाग मानिसहरूलाई नष्ट गर्छन्, मानिसहरूको मृत्यु हुन्छ। अनि त्यस पछाडि चाहिँ के आउँछ? 7औं तुरै आउँछ। 12 अध्याय चाहिँ 7औं तुरैको पछि आउँछ। अनि 7औं तुरैको जो 7वटा कचौराहरू छ त्यो चाहिँ 12 अध्याय पछाडि आउँछ। भन्नु मतलब मैले भन्न खोजेको के छ भने 7औं तुरै पुग्दाखेरि 7वटा कचौराहरू, परमेश्वरको क्रोधको कचौराहरू आउँछ, तर त्यो लगतै देखा पर्दैन। त्यसको बिचमा फेरि 12 अध्याय अनि 13 अध्याय अनि 14 अध्याय पर्दछ, अनि 15 देखि उता चाहिँ 7औं परमेश्वरको कचौराको क्रोधहरू पर्दछ। त्यसलाई चाहिँ हामी पछाडि बाइबल स्टडीमा अध्ययन गर्नेछौँ। र आज चाहिँ हामी 7औं तुरै पछाडि छौँ। अब के भएको छ? 7औं तुरैमा परमेश्वरको कचौराको, परमेश्वरको क्रोधको कचौराहरू देखा परिसकेको छ, तर त्यो त्यसलाई स्टार्ट भइसकेको छैन, त्यो सुरु भइसकेको छैन। त्यो बिचमा चाहिँ हामी आज स्त्री र अजिङ्गरलाई हेर्दैछौँ। दृश्य त्यो छ। र आउनुहोस् हामी एक एक पद गरेर सुरु गरौँ। प्रकाश 12:1। स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो। सूर्य पहिरेकी एउटी स्त्री देखा परी, जसको पाउमुनि चन्द्रमा थियो, र त्यसले शिरमा 12वटा ताराको मुकुट लाएकी थिए। अब स्त्री चाहिँ को हो भनेर एक पदले अलिअलि हामीलाई जानकारी दिँदछ। त्यो स्त्रीले चाहिँ सूर्य पहिरेकी थिए, अनि उसको खुट्टामा चाहिँ पाउमुनि चाहिँ चन्द्रमा थियो, अनि उसको शिरमा चाहिँ 12वटा ताराको मुकुट थियो। कता कता यो स्त्रीले चाहिँ इजरायललाई दर्शाउँछ कि भन्ने बुझ्न सक्छौँ। मैले अघि सुरुमा भने इभन धेरै बाइबल विद्वानहरूमा पनि धेरै मतहरू छ। कसैले यसलाई मण्डली भन्छ, यो स्त्रीलाई, कसैले यो स्त्रीलाई मेरी भन्छ, मरियम, प्रभु यीशु ख्रीष्टलाई जन्म दिने चाहिँ मरियम थियो, कसैले मरियम भन्छ। तर अब मैले मानेर लिएको, अनि धेरै जस्तो विद्वानहरूले, बाइबल विद्वानहरूले मानेर लिएको चाहिँ इजरायल हो। इजरायल किन हो भन्दाखेरि चाहिँ यदि उत्पत्तिको पुस्तक 37:9 उत्पत्ति 37:9 पढ्दाखेरि चाहिँ त्यहाँनिर योसेफले देखेको सपना छ। योसेफले कस्तो सपना देख्यो? योसेफले भन्छ आफ्नो बाउलाई, दाजुभाइहरूलाई, मैले यस्तो सपना देखेँ कि सपनामा सूर्यले, चन्द्रमाले अनि 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। ठ्याक्कै त्यही वर्णन यहाँनिर छ। अनि तपाईँहरूलाई थाहा छ याकुब चाहिँ को हो? याकुबको अर्को नाम इजरायल हो। याकुबबाट नै याकुबको सन्तान जो 12 कुल छ, त्यो 12 कुलले चाहिँ इजरायलीहरूको प्रतिनिधित्व गर्ने काम गर्दछ। र मुख्य गरी चाहिँ फेरि प्रकाशको पुस्तक चाहिँ यहुदीहरूको लागि हो। त्यस कारणले गर्दाखेरि मैले अनि धेरै बाइबल विद्वानहरूले विश्वास गरेको चाहिँ यो स्त्री चाहिँ इजरायल हो। अनि इजरायलको डिस्क्रिप्सन चाहिँ हामी उत्पत्ति 37:9 देख्न पाउन सक्छौँ। अनि यहाँ चाहिँ 12वटा तारा भनेको छ, अनि उत्पत्ति 37:9 11वटा तारा भनेको छ। किन? 12औं तारा चाहिँ को थियो? योसेफ आफै थियो, होइन? उसले चाहिँ भन्दैछ मलाई 11वटा ताराले भनेको उसँग चाहिँ 12वटा तारा हो। 12 कुल चाहिँ इजरायल हो। 2 पदमा जाऊ। त्यो गर्भवती थिए र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले चिच्याइरहेकी थिए। भन्नुको मतलब त्यो स्त्रीले चाहिँ एउटा गर्भधारण गरेर एउटा छोरोलाई जन्माएको छ। अब शारीरिक रूपमा र सानो रूपमा हेर्ने भने त यीशुलाई जन्माउने मरियम नै हो। तर यहाँ जुन यो स्त्रीको वर्णन छ त्यसलाई चाहिँ मरियम मात्रै भन्न मिल्दैन। र एक प्रकारले येशू ख्रीष्ट चाहिँ इजरायलबाट आएको, इजरायल एक प्रकारले एउटा स्त्री हामी मान्न सक्छौँ। र हामी अझै मुनि पढ्दै जाउँ 3 पदमा। अनि स्वर्गमा अर्को एउटा चिन्ह देखियो, 7वटा शिर, 10वटा सिङ र शिरमा 7वटा मुकुट लागेको एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो। प्रकाशको पुस्तक जसले मसँग बाइबल स्टडी गरिरहनु भएको छ, अगाडि रातो भन्ने के आएको तपाईँलाई थाहा छ?
दोस्रो मोहर खोल्दाखेरि रातो घोडा देखा पर्यो। त्यसको मतलब के हो? वार एन्ड डेथ, लडाई अनि मृत्यु। रातो भनेको प्रकाशको पुस्तकमा लडाई अनि मृत्युलाई देखाउँछ। अब यो हेर्नुहोस्, यो अजिङ्गर कस्तो थियो? रातो थियो। त्यसको मतलब यसले चाहिँ मार्ने काम गर्छ, हत्या गर्ने काम गर्छ। यो राम्रो प्राणी होइन, अजिङ्गर भन्नुसार यो राम्रो प्राणी होइन। त्यसको डिस्क्रिप्सन अझै तल 9 पदमा देखाएको छ, म पढिहाल्छु, तपाईँले 9 पदमा हेर्न सक्नुहुन्छ। त्यो अजिङ्गर को भनेर अजिङ्गर चाहिँ स्पष्टसँग बताइदिएको छ अनि हामीलाई कुनै पनि यसमा विवाद छैन। 9 पद, त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो। अनि 3 पदको अलिकति डिस्क्रिप्सन अलिकति धेरै छ। उसको सिङमा उसको के थियो अरे? उसको 7 वटा शिर, 7 हेड्स एन्ड 10 हर्न्स, 10 वटा सिङहरू थियो। अब यो भनेको के हो? 10 वटा सिङ हैन, 7 वटा शिर। यो हामीले धेरै अध्ययन गर्नुपर्छ। यो दानियलको पुस्तकमा लेखेको छ, दानियल 7 को 7 मा। तपाईले गएर अध्ययन गर्नुहोस्। दानियल 7 को 7 मा चाहिँ त्यहाँनेर 10 वटा सिङको बारेमा कुरा गरेको छ। 10 वटा सिङ भनेको चाहिँ धेरै बाइबल विद्वानहरूले के मान्ने गर्छन् भने रोमबाट चाहिँ 7 वटा राज्यहरू, राष्ट्रहरू निस्किआउनेछन्। त्यसलाई 10 वटा सिङ भन्नेछन्। तिनीहरू चाहिँ मिल्नेछन्। यो इभन अन्त्यको दिनमा है, अन्त्यको दिनको कुरा हो। अनि तिनीहरू चाहिँ मिलेर चाहिँ तिनीहरूले राज्य गर्नेछन् भनेर चाहिँ बताइएको छ। अनि 7 वटा शिर चाहिँ के हो त? 7 हेड चाहिँ के हो त भन्दाखेरि यो प्रकाशको पुस्तक कहिले लेख्यो? प्रकाशको पुस्तक 95-96 AD मा लेखिएको। त्यो समयसम्म उनीहरू यो 7 वटा चाहिँ महादेशहरू, संसारको वर्ल्ड पावर्सहरू, मिश्र देश, असुर देश, बेबिलोन, त्यहाँबाट पर्सिया, त्यहाँबाट मादी, त्यहाँबाट ग्रिस, त्यहाँबाट रोमी गरेर चाहिँ 7 वटा देशहरू चाहिँ एकदमै पावरफुल कन्ट्रीहरू हुन्छ। यी देशहरूले चाहिँ राज्य गर्दै संसारलाई चलाउँदै आउनेछन् भन्न खोजिएको। 7 वटा शिर भनेको 7 वर्ल्ड पावर कन्ट्रिज, अनि 10 वटा सिङ भनेको चाहिँ ती रोमबाट आउने 10 वटा राष्ट्रहरू जो चाहिँ अन्तको दिनमा उनीहरू मिल्नेछन्। अनि उनीहरूले चाहिँ यो अघि पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोहोरेर पृथ्वीमा, र यो 1/3 ताराहरूको कुरा गरिरहेको छौँ। 1/3 तारा भनेको चाहिँ स्वर्गदूतहरू। अनि यो सर्प आफै नै, शैतान आफै नै के हो? स्वर्गदूत हो हैन? लुसिफर स्वर्गदूत, महान दूतहरू मध्येमा एउटा दूत थियो लुसिफर। अनि उसले चाहिँ परमेश्वरको विद्रोह गरेपछि चाहिँ ऊ एक्लै आएन, उसले थुप्रोलाई 3 भागमा 1 भाग स्वर्गदूतहरूलाई चाहिँ उसले बहकाएर ल्याएको छ नि पृथ्वीमा झारेको छ। अनि हामीलाई दुःख दिने जो दुष्ट आत्माहरू भन्छौँ नि हामी, भूतहरू, कति चाहिँ उसले सोरेर ल्याएको 1 भाग स्वर्गदूतहरूमा कति त्यो पनि हो। अनि कतिलाई चाहिँ परमेश्वरले बन्धनमा राख्नु भएको छ, तिनीहरू अहिले फ्री भएको छैन। तिनीहरूलाई एउटा समयमा परमेश्वरले फ्री पनि गरिदिनुहुन्छ। अनि तिनीहरूले फेरि पनि के गर्छन्? परमेश्वरको मण्डलीको विरोध गर्नेछन् अनि परमेश्वरले सबैलाई सर्वनाश गर्नुहुनेछ। धेरै ठाउँमा लेखेको छ, यहाँ मात्रै होइन, त्यो सबै कुरा हामी हेर्न सक्दैनौँ। यो लुसिफरले चाहिँ 1/3 भाग स्वर्गदूतलाई संसारमा खसालेको, ल्याएको चाहिँ धेरै ठाउँ, अरू ठाउँमा पनि बाइबलमा लेखिएको छ। 4 को दोस्रो भाग, दोस्रो खण्ड, बालक जन्मन साथ त्यसलाई निलिहालु भनी त्यो अजिङ्गर बालक जन्माउन लागेकी स्त्रीको सामुन्ने खडा थियो। यहाँनिर त्यो बालक जन्मन साथ त्यो अजिङ्गरले चाहिँ निलिहालु भनेर चाहिँ अथवा त्यसलाई मार्नु खोज्यो। प्रभु येशू ख्रीष्टको जन्ममा ठ्याक्कै त्यही भयो। अनि यो बालक को हो भन्दाखेरि त्यसमा पनि शङ्का छैन, यो बालक येशू ख्रीष्ट नै हो। अलिकति मुनि डिस्क्रिप्सन दिएको छ यहाँ, त्यसलाई हामी अहिले हेर्ने नै छौँ। तर हामीलाई यो पनि थाहा छ प्रभु येशू ख्रीष्ट जन्मनु साथ के भयो? उहाँलाई मार्नको लागि हेरोद राजा पछि लागेको थियो। त्यो सबै हामीलाई त्यो कहानी थाहा छ। साँच्चै नै दुष्टले, दियाबलसले, शैतानले येशूलाई मार्न खोजेको थियो, तर उसले त्यो गर्न सकेन। अनि हामी 5 पदमा जाउँ। 5 पद, त्यस स्त्रीले सारा जातिलाई फलामको दण्डले शासन गर्ने एउटा छोरो जन्माई। अब हेर्नुहोस्, फलामको दण्डले सारा संसारभरि शासन गर्ने चाहिँ अरू कुनै छोरो हुनै सक्दैन। यो चाहिँ मात्रै प्रभु येशू ख्रीष्ट हो। र यो जो बालकको कुरा गरेको छ उहाँ चाहिँ येशू नै हुनुहुन्छ, कुनै पनि त्यसमा मतभेद छैन। अब यसको चाहिँ हामी धेरै रेफरेन्सहरू देख्न पाउन सक्छौँ। उत्पत्ति 3 को 15 मा के भन्यो?
के भनिएको छ? प्रभु येशू ख्रीष्टले सर्पलाई श्राप दिँदाखेरि चाहिँ तेरो र स्त्रीको बीचमा दुश्मनी म हालिदिनेछु र त्यसले चाहिँ स्त्रीको सन्तानको खुट्टा डस्नेछ, तेरो सन्तानले चाहिँ त्यसलाई के गर्नेछ? त्यसको शिर कुल्चनेछ। उत्पत्ति 3:15 प्रभु येशू ख्रीष्टको भविष्यवाणी भएको छ। र त्यो स्त्रीको सन्तान, त्यहाँ स्त्री भनेर लेखिएको छ नि, त्यहाँनिर त्यो हिसाबले चाहिँ फेरि हवा हो यो स्त्री, होइन? तर हामीले एज अ होल जेनरल इजरायललाई स्त्री लिनु पर्यो, किनकि परमेश्वरले चाहिँ हवाबाट होस् अनि चाहे मरियम नै होस्, तिनीहरू सबै चाहिँ एउटा इजरायल जातिबाट चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्ट संसारको उद्धारकर्ता ल्याउने उहाँको योजना थियो। त्यसै कारणले यो स्त्री चाहिँ हामी फेरि पनि इजरायल नै भनेर मानिलिन्छौँ, किनकि यो एउटा स्त्रीको कुरो होइन, यो चाहिँ एज अ होल यहुदीहरूको लागि हो। किन भन्दा अझै मुनि हामीले पढ्दै जाँदा पनि थाहा पाउन सक्छौँ। अनि यो छोरा त हामीलाई थाहा छ यशाया 9 छ, के लेखेको छ? किनकि हाम्रो निम्ति एउटा छोरो दिइएको छ। For unto us a son is given, हाम्रो लागि एउटा छोरा दिएको छ। अनि त्यो छोरा यहाँनिर लेखिएको छ जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। लुका 1:35 पनि त्यही कुरा गर्छ, यो छोरो चाहिँ, यो पुत्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी अगाडि बढौँ। 5को दोस्रो खण्ड। त्यसको बालक परमेश्वर कहाँ उठाइएर उहाँको सिंहासनमा लगियो। प्रभु येशू ख्रीष्टले संसारमा आएर आफ्नो मिसनलाई, आफ्नो कामलाई पुरा गरेर क्रुसमा बलिदान भएर मृत्युलाई जितेर तेस्रो दिनमा जीवित भएर संसारमा 40 दिन बसेर उहाँ स्वर्गमा उठाइ लगिनु भयो, उहाँ स्वर्गमा जानुभयो। अनि 6 पदमा त्यो स्त्री चाहिँ उजाड स्थान भित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो। अब हेरौँ, अब यो स्त्री चाहिँ कहाँ गई? उजाड स्थानमा, मरुभूमिमा, डेजर्टमा गई। अनि त्यहाँनिर चाहिँ के भयो? 1260 दिन, 1262 डेज, 160 डेज। यसलाई हामीले बाइबल अध्ययनमा विभिन्न प्रकारले प्रचार गरिरहेका छौँ। यसको बाइबलमा विभिन्न प्रकारले चाहिँ यो शब्दलाई बयान गरिएको छ। यसको मिनिङ चाहिँ के हो भने 3.5 इयर्स, 3.5 वर्ष हो। यसलाई कुनै ठाउँ 42 मन्थ्स भनेर लेखेको छ। बेबिलोनको क्यालेन्डर अनुसार चाहिँ ठ्याक्कै 30 डेजले उनीहरूले हिसाब गर्छ, 30 दिनले महिनाको। अनि यो चाहिँ के हुन्छ? 3.5 वर्ष हुन्छ। काहीँ 42 मन्थ्स, कुनै ठाउँ चाहिँ के भनेर लेखेको छ भने टाइम्स एन्ड हाफ अ टाइम भनेर लेखेको छ। पुरानो लिटरल भर्जन बाइबलहरूमा इङ्ग्लिसमा टाइम्स हाफ अ टाइम, नेपालीमा त्यसलाई कसरी लेखेको छ मलाई थाहा छैन। तर त्यो सबै भनेको चाहिँ 3.5 वर्ष। अनि 3.5 वर्षलाई चाहिँ हामी नबिर्सौँ। 3.5 वर्ष चाहिँ के हो? संसारको महासङ्कष्ट जम्मा 7 वर्षको छ। अनि 7 वर्ष चाहिँ 2 भागमा विभाजन छ। अनि त्यो चाहिँ के हो? पहिलो 3.5 वर्ष चाहिँ एकदमै हल्का सङ्कष्ट, त्यसलाई सङ्कष्ट मात्र भनिन्छ। अनि पछाडिको सङ्कष्ट चाहिँ एकदमै कठिन सङ्कष्ट, जसलाई महासङ्कष्ट भनिन्छ। अनि यो महासङ्कष्ट चाहिँ इजरायलीको लागि नै हो। त्यस कारणले गर्दा यो स्त्री चाहिँ इजरायल हुन एकदमै सुहाउँछ। मैले मानेको चाहिँ, अब मैले विश्वास गरेको त्यही नै हो, यो स्त्री इजरायल हो। किनकि यो स्त्रीलाई अब सङ्कष्ट हुन्छ, उसको पछिको लागेको छ, दुष्ट लागेको छ, शैतान लागेको छ, दियाबलस छ। अनि उसलाई मार्न अझै पनि सताउन खोज्ने छ। तर ऊ चाहिँ अहिले चाहिँ कहाँ गयो? मरुभूमिमा भागेर गएको छ। अब यतिसम्म भन्दाखेरि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। मैले आज भन्ने कुरो जम्मा 3टा छ। मैले अहिले त बाइबल मात्रै एक्सप्लेन गरेँ तपाईँहरूले बुझ्न सक्नु भएको होस् भनेर। तर यतिबाट म एउटा घटना भन्दैछु तपाईँहरूलाई। एउटा कुरा मैले भन्ने 3टा कुरा मध्ये पहिलो कुरो यहाँ छ। पहिलो कुरो चाहिँ के भनेदेखि गॉड्स प्लान फर मैनकाइन्ड, मानिस जातिको लागि परमेश्वरको योजना चाहिँ हामी 1 पददेखि लिएर 7 पदसम्म देख्न पाउन सक्छौँ। अनि के हो परमेश्वरको योजना? कि उहाँले एउटा स्त्रीद्वारा, इजरायलद्वारा एउटा संसारको उद्धारकर्ता ल्याउने, जसको नाम हो येशू ख्रीष्ट, हाम्रो निम्ति बालक दिएको छ। शासन उहाँको हातमा हुनेछ, उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ, उहाँको शासनको अन्त कहिले पनि हुने छैन। यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरको योजना हामी यहाँनिर देख्न पाउन सक्छौँ। अब तपाईँले कतिजनाले विचार गर्दै हुनुहोला, यो घटना त पहिल्यै भइसकेको होइन, अहिले त हामी कहाँ छौँ? खासै गरी हामी ट्रिबुलेसन पिरियडमा छौँ, सङ्कष्टको समयमा छौँ। यो प्रकाश 12 चाहिँ तर यो किन आएको भन्दाखेरि, यो चाहिँ जसरी मैले तपाईँलाई अघि रिभाइज गरेँ नि,
7 मोहरमा के भयो, 7 तुरैमा के भयो, अनि चाहिँ हामी 12 अध्यायमा प्रवेश गर्यौं नि। परमेश्वरले पनि त्यसै गरिदिनुहुन्छ, हामीलाई रिभाइज गरिदिनुहुन्छ इतिहास, हिस्ट्री। उहाँले हामीलाई पहिलादेखि नै देखाउनु भयो उहाँको योजना मानिस जातिको लागि के थियो। उहाँले इजरायललाई एउटा जाति बनाउनु भयो, किनकि उहाँले संसारको उद्धारकर्ता प्रभु येशू ख्रीष्टलाई संसारमा ल्याउन खोजिरहनु भएको थियो। उहाँको योजना त्यस्तो थियो, अनि येशूद्वारा चाहिँ संसारमा उहाँले हामीलाई उद्धार मुक्ति दिनुभएको छ। आज तपाईँ र हामीहरू कति कति आशिषित जनहरू हौ हैन, एकदमै सौभाग्यशाली। किन भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, इजरायलीहरूले चाहिँ परमेश्वरको आशिष पाउनु पर्ने, किनकि इजरायलीहरू चाहिँ उहाँले चुन्नु भएको जाति, उहाँको निजी प्रजा, उहाँको आफ्नो विशेष सम्पत्ति भनेर इजरायलीलाई भनेको छ। तर अब हेर्नुहोस्, इजरायलीहरू चाहिँ रिजेक्टेड छ, इजरायलीहरूलाई उहाँले तिरस्कार गर्नुभएको छ। हुन त यो सधैँभरको लागि तिरस्कार होइन, यो 7 वर्ष चाहिँ इजरायलीहरूलाई उहाँले कष्ट दिनुभएको छ, किनकि तिनीहरूले उहाँमाथि विश्वास गरेनन्। तर हामी चाहिँ कहाँ छौँ? स्वर्गमा छौँ। मण्डली चाहिँ स्वर्गमा छ, अघि उठाइ लगिएको छ। उहाँले हामीलाई त्यो सङ्कष्टबाट बचाउनु भएको छ। उहाँले हामीलाई यो कुरा याद दिलाउँदै हुनुहुन्छ, हामी मण्डलीहरू चाहिँ तयार हुनुपर्ने, हामी मण्डलीहरू धन्यवादी हुनुपर्ने होइन। परमेश्वरसँग हामी कति नजिक हुनुपर्ने, उहाँलाई धन्यवाद, प्रशंसा, आराधना गरिरहनु पर्ने। किन भन्दाखेरि तपाईँ र हामी साँच्चै सौभाग्यशालीहरू, साँच्चै आशिषित जनहरू हौ। त्यो इजरायलको ठाउँ तपाईँ र मैले पाएका छौँ। इजरायलले भन्दा पनि अगाडि हामीलाई परमेश्वरले स्वर्गको राज्य दिइसक्नु भएको छ। इजरायलीलाई परमेश्वरले पुरै त त्याग्नु भएको छैन। इजरायललाई परमेश्वरले फेरि पनि पुनर्स्थापना गर्नुहुनेछ यो 7 वर्ष पछाडि। अनि 7 वर्षको अवधिमा धेरै इजरायलीहरूले उहाँमाथि विश्वास गर्नेछन्, उहाँमा फर्केर आउने पनि छन्। तर मैले एउटै मात्रै कुरालाई जोड दिँदैछु, परमेश्वरको योजना मानिस जातिको लागि एकदमै ठुलो छ। अस्ति हामीले पढ्यौँ दोस्रो पत्रुस 3:9मा, The will of God is this, that all should repent and no one should perish. परमेश्वरको इच्छा चाहिँ यो छ कि सबैले पश्चाताप गरून् अनि कोही पनि नष्ट नहुन्। परमेश्वरको योजना मानिस जातिप्रति यस्तो छ। अनि रोमी 5:8मा यसरी भन्दछ, परमेश्वरले हामी प्रति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ, यसैमा प्रमाण गर्नुहुन्छ कि तपाईँ र हामी पापी छँदाखेरि नै ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो। परमेश्वरको प्रेम अति नै महान छ अनि परमेश्वरको योजना हाम्रो जीवनमा अति नै महान छ। त्यसकारण परमेश्वरप्रति हामी सधैँ धन्यवादी, उहाँको आराधना, उहाँलाई आदर महिमा हामीले सदा सर्वदा दिइरहनु पर्छ। हामी दोस्रो खण्डमा जानेछौँ। दोस्रो खण्डमा र म दोस्रो पोइन्ट भन्ने छु। पहिला हामी वचन हेर्दै जानेछौँ। 7, 8 र 9, 13, 14, 15, 17, 7 देखि 9 सम्म पहिला हामी पढौँ। 7 मा यस्तो लेखेको छ, अनि स्वर्गमा लडाई भयो, मिखायल र तिनका स्वर्गदूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अस्ति मैले प्रकाश 1:1 मा स्वर्गदूतहरूको बारेमा बताएँ तपाईहरुलाई। स्वर्गदूतको भूमिका धेरै ठुलो छ। प्रकाशको पुस्तकमा जहीँ तहीँ स्वर्गदूतहरू छ। अहिले बाइबल स्टडीमा पनि हामीले गरिरहेको छौँ, धेरै ठाउँ स्वर्गदूत आइरहेको छ बाइबल स्टडीमा पनि। तर स्वर्गदूत फेरि पनि देखा पर्यो। अनि स्वर्गदूत मिखायल चाहिँ के हो? आउट अफ 3 आर्कएन्जल्स, he is one of the archangel and he is the archangel of warfare. लडाई गर्ने, युद्ध गर्ने स्वर्गदूत चाहिँ माइकल हो। इंग्लिशबाट माइकल, नेपालीबाट मिखायल भनेको छ। माइकल स्वर्गदूतले चाहिँ लडाई गर्दछ नि। माइकल स्वर्गदूतले लडाई गरेको मैले अस्ति तपाईहरुलाई देखाएँ यहुदाको पत्र 9 पदबाट। त्यहाँनिर के गरेको छ? मोसाको लास स्वर्गमा उठाइ लाँदाखेरि दुष्टले उसँग लडाई गरेको छ। माइकल स्वर्गदूतले त्यहाँनिर दुष्टसँग पनि लडाई गरेको छ मोसाको लासको सम्बन्धमा। अनि त्यहाँबाट दानियल 10:13 पनि हामीले अगाडि पाठ गरिसकेका छौँ। परमेश्वरको महानताको बारेमा प्रचार गर्दाखेरि दानियल 10:13 मा दानियलले प्रार्थना गर्दाखेरि उसको प्रार्थना नै दुष्टले रोकिदिएको छ। 21 दिनसम्म उसको प्रार्थना रोकेको छ। अनि माइकल स्वर्गदूत दानियललाई सहायता गर्नको लागि, मद्दत गर्नको लागि आएको छ। दुष्टसँग युद्ध गर्नको निम्ति माइकल स्वर्गदूत आएको छ दानियल 10:13 मा। यसको मतलब के भनेदेखि स्पिरिचुअल वारफेयर इज भेरी भेरी रियल। आत्मिक लडाई, आत्मिक युद्ध चाहिँ एकदमै रियल हो, त्यो हुन्छ। स्वर्गको रियलम्स, बाइबलले भन्छ हेभेनली प्लेसेस, हेभेनली रियलम्स, स्वर्गको स्थानहरुमा त्यो भइ नै रहेको छ अहिले पनि। तपाई र हामीले गरेको प्रार्थनालाई पनि शैतानले स्वर्गमा बीचमा, त्यसैकारण स्वर्ग थुप्रो छ भनेको है। अनि एउटा स्वर्गमा चाहिँ
सर्वोच्चमा चाहिँ होइन, सर्वोच्चमा चाहिँ हाम्रा परमेश्वर विराजमान हुनुहुन्छ, तर बिचमा कहीँ एउटा स्वर्गमा चाहिँ के छ, दुष्टको राज्य छ। त्यसलाई पनि अहिले हामी हेर्नेछौँ। त्यसले चाहिँ हाम्रो प्रार्थनालाई पनि रोक्दछ। अनि त्योसँग चाहिँ माइकल स्वर्गदूतले बारम्बार युद्ध पनि गर्दछ। अनि आत्मिक लडाइँ चाहिँ हेभनली प्लेसेसमा छ, स्वर्गीय स्थानहरूमा छ। अनि आत्मिक लडाइँ चाहिँ एकदमै रियल हो, त्यो एकदमै अहिले पनि भइरहेको छ आत्मिक लडाइँ। त्यसलाई हामी सबैले महसुस गर्नु सक्नुपर्छ। अनि दोस्रो खण्ड, 7 को दोस्रो खण्ड, अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। अब माइकल स्वर्गदूतले ती अजिङ्गर अनि त्यसका सेनाहरूसँग लडाइँ गरे, अनि माइकल स्वर्गदूतले तिनीहरूलाई जिते। अनि तिनीहरूलाई के गरे, तिनीहरूलाई स्वर्गबाट खसाली दिए, अनि तिनीहरूलाई स्वर्गमा कुनै ठाउँ रहेन। अनि 9 पद, त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, जो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। अजिङ्गर पनि त्यसका दूतहरू पनि फ्याँकिए। अब यो खण्डलाई हामीले दुई प्रकारले बुझ्न सक्छौँ। एउटा चाहिँ पहिला पनि यसलाई फ्याँकिसकिएको हो, यो अजिङ्गरलाई स्वर्गबाट संसारमा फ्याँकिदिसकेको, अनि त्यसका दूतहरूलाई। तर अझै पनि यसले स्वर्गीय स्थानहरूमा राज्य गर्छ। परमेश्वर विराजमान हुनुहुने स्वर्गमा चाहिँ होइन, सर्वोच्चमा चाहिँ होइन, तर कुनै स्वर्गीय स्थानहरूमा यसले अझै पनि राज्य गर्छ। अनि यसलाई अन्तमा पनि जब यो कुराहरू आइरहेको छ, अहिले परमेश्वरले अन्तको दिनमा यसलाई पूर्ण रूपले त्यहाँबाट खसालिदिनु हुनेछ, अनि यसका दूतहरूलाई पनि खसालिदिनुहुनेछ, अनि तिनीहरूलाई उहाँले सर्वनाश नै गर्नुहुनेछ। अनि यहाँनिर मैले अघि तपाईँलाई कुरा गर्दै थिएँ, दियाबलसको वा शैतानको कामहरू के भन्दाखेरि, एउटा चाहिँ यहाँ बहकाउने भनेर लेखेको छ, मान्छेहरूलाई बहकाउने, क्या कुरा फुकेर होइन, यताउति चाप्लुसी लगाएर बहकाउने काम, अल्युर गर्ने काम चाहिँ यो दियाबलसको काम हो, एउटा काम। अर्को काम पनि उसको लेखिएको छ, त्यसलाई अहिले हामी तल हेर्नेछौँ। तर यसलाई म यो जो अजिङ्गरको बारेमा लेखेको छ सबै खण्ड पुरा गर्न चाहन्छु। अब तपाईँको 10 देखि लिएर 12 सम्म चाहिँ अर्कै खण्ड छ, त्यसलाई हामी लास्टमा हेर्नेछौँ। अब हामी अझै अजिङ्गरको बारेमा लेखेको छ 13 देखि मुनि, 13 देखि 17 सम्म, त्यसलाई हामी हेर्नेछौँ। सबैजना मसँग हुनुहुन्छ? 12 अध्यायको 13 पद, जब त्यस अजिङ्गरले आफू पृथ्वीमा फ्याँकिएको देख्यो, तब त्यसले छोरो जन्माउने त्यस स्त्रीलाई खेद्यो। तर त्यस स्त्रीलाई त्यस सर्पको सन्मुखबाट उजाड स्थानमा उडेर जानलाई ठुलो गरुडका 2 पखेटा दिए, जो उजाड स्थान 3.5 वर्षसम्म त्यस स्त्रीको पालन पोषणको निम्ति तयार गरिएको थियो। अब हेर्नुहोस्, अघि कति भनेको थियो? 1660 दिन भनेको थियो होइन, यहाँ कति भनेको छ? 3.5 वर्ष भनेको छ। बाइबल इन्टरप्रेट्स बाइबलको अर्थ हामी बाइबलमा नै पाउन सक्छौँ। उसलाई चाहिँ अघि उजाड स्थानमा गएको कुरो अघि पनि अलिकति देखाइएको छ र यहाँ अलिकति विस्तृत रूपमा देखाइएको छ। त्यो स्त्री चाहिँ उजाड स्थानमा भागेर गई, किनकि उसलाई शैतानले चाहिँ खेद्यो, मार्न खोज्यो। त्यो स्त्री चाहिँ इजरायल हो, अनि त्यो चाहिँ 3.5 वर्षको लागि हो। यो चाहिँ महासङ्कष्टको कुरा हो। अनि के गर्नुहुन्छ परमेश्वरले? तिनीहरूलाई जोगाउनु पनि हुन्छ, बचाउनु पनि हुन्छ। त्यहाँ लेखेको छ 14 मा, तर त्यस स्त्रीलाई त्यस सर्पको सन्मुखबाट उजाड स्थानमा उडेर जानलाई ठुलो गरुडका 2 पखेटा दिए। ठुलो गरुड, कतै इङ्ग्लिस बाइबलमा इगल्स भनेर धेरै लेखेको हामी पाउन सक्छौँ। नेपालीमा चाहिँ गरुड भनेर ट्रान्सलेसन आएको छ। धेरै यस्तो इङ्ग्लिस भर्जनमा इगल भन्छ। इगल भनेको चाहिँ के भने द किङ अफ द बर्ड्स। यो कुरा चाहिँ हामी कहाँ देख्न सक्छौँ भने प्रस्थानको पुस्तक 19:4 मा पनि यो विचार हामी देख्न पाउन सक्छौँ। त्यहाँनिर इजरायलीहरूलाई परमेश्वरले, त्यसलाई हामी पढौँ, प्रस्थान 19:4। परमेश्वरले इजरायलीहरूलाई कसरी रक्षा गर्नुभएको थियो उजाड स्थानमा नै, त्यो हामी अलिकति पढौँ, अनि त्यस्तै दृश्य हामी त्यहाँनिर पाउन सक्छौँ। प्रस्थान 19:4 म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यस्तो लेखिएको छ यहाँ, मैले मिस्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडको पखेटामा झैँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। अब यसको मतलब गरुडकै पखेटामा चाहिँ उडाएर बोकेर ल्याएको चाहिँ होइन। परमेश्वरले कसरी सुरक्षा दिनुभयो मरुभूमिमा तिनीहरूलाई खानको लागि मन्ना, मासुको लागि बट्टाई चरा, दिनमा बादलको खाँबो, घामको त्यो तापले उनीहरूलाई नष्ट गर्न सकेन, रातमा
रातमा अन्धकारविहीन भएन, रातमा आगोको ज्वाला भएर परमेश्वरले तिनीहरूलाई कसरी चाहिँ सहायता गर्नुभयो, सुरक्षा गर्नुभयो, डोर्याउनु भयो होइन। चाहिएको हरेक कुराहरू परमेश्वरले तिनीहरूलाई पुरा गर्नुभयो उजाड स्थानमा। त्यस्तै गरेर यहाँनिर यद्यपि इजरायलीहरूलाई के हुन्छ, सङ्कष्ट हुन्छ, उनीहरू महासङ्कष्ट भएर जानुपर्छ, तर परमेश्वरले तिनीहरूलाई के गर्नुहुन्छ, चिलको पखेटाले चाहिँ छोप्नुहुन्छ, बोक्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। यसको अर्थ अर्को ठाउँ हामी के पनि पाउन सक्छौँ भनेदेखि परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, एउटा चिलले आफ्नो बच्चाहरूलाई चाहिँ छोपे चाहिँ सुरक्षा गरे चाहिँ म तिमीहरूलाई सुरक्षा गर्नेछु पनि भनिएको छ। यसको अर्थ चाहिँ के हो, परमेश्वरले इजरायलीहरूलाई सुरक्षा गर्नुहुन्छ। हामी अलिकति अगाडि बढौँ 15 मा। त्यस स्त्रीलाई बाढले बगाओस् भनेर त्यस सर्पले स्त्रीको पछि आफ्नो मुखबाट नदी जस्तै पानी निकाल्यो। अब सर्प पनि पावरफुल छ, अजिङ्गर पनि पावरफुल छ, उसकोमा पनि शक्ति छ। उसले आफ्नो मुखबाट चाहिँ के निकाल्यो, नदी निकाल्यो, पानी, फ्लड। त्यसले चाहिँ स्त्रीलाई बगाएर मार्नका लागि। 16 पद, तर पृथ्वीले त्यस स्त्रीलाई सहायता गर्यो र अजिङ्गरले आफ्नो मुखबाट निकालेको नदी पृथ्वीले आफ्नो मुख उघारेर निलिदियो। पृथ्वीले मुख उघारेर नदीलाई निलेको कुरा पनि छ। अनि पृथ्वीले चाहिँ मुख उघारेर मोसाको समयमा मोसालाई विरोध गर्नेहरूलाई निलेको पनि छ। त्यसकारण पृथ्वीले जे पनि गर्न सक्छ, पृथ्वीले परमेश्वरले भनेको आज्ञा मान्दछ। परमेश्वरले चाहिँ आफ्नो जातिहरूको सुरक्षा विभिन्न प्रकारले उहाँले गर्न सक्नुहुन्छ। अघि हामीले हेऱ्यौँ उहाँले गरुडको पखेटाले सुरक्षा गर्नुहुन्छ। अब हामीले यहाँ हेर्दैछौँ पृथ्वीले नै चाहिँ मुख उगारेर नदीलाई निलिदिन्छ अनि त्यो स्त्रीलाई सुरक्षा गर्छ, इजरायलीको सुरक्षा गर्छ। अनि 17 पद, तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न गयो। अब यहाँनिर बाँकी सन्तान चाहिँ उहाँलाई विश्वास गर्नेहरू भनेर धेरैले मान्ने गर्छन्। यो बाँकी सन्तान भनेको चाहिँ विश्वासीहरू, यो शैतान दियाबलस चाहिँ अब विश्वासीहरूसँग युद्ध गर्न गयो, अर्थात् तिनीहरूसँग जुनहरूले परमेश्वरका आज्ञाहरू पालन गर्दछन् र येशूको गवाही दिन्छन्। अनि त्यो अजिङ्गर समुद्रको किनारमा खडा भयो, युद्ध गर्नु गयो, तर त्यसले विजय गर्यो, त्यसले सबलाई मार्यो, नष्ट गर्यो भनेर यहाँनिर लेखेको छैन। त्यो युद्ध गर्नु गयो। अनि मैले अघि सुरुमा भने स्पिरिचुअल वारफेयर इज रियल। साँच्चै नै दुष्ट हाम्रो पछि लागेको छ होइन। 1 पत्रुस 5:8, सचेत रहो, जागर हो होइन, गर्जने सिंह अझै दुष्टले तिमीहरूलाई कहिले कहाँ भेटौँ र निलिहालु भनेर खोजेर हिँड्छ। दुष्ट हाम्रो पछि लागेको नै छ। अनि आत्मिक लडाइँमा हामी अवश्य पनि छौँ, त्यसलाई हामीले महसुस गर्नुपर्छ। स्पिरिचुअल वारफेयर इज भेरी भेरी रियल। मैले दोस्रोमा यही नै भन्दैछु। दोस्रो कुरामा 7 देखि 9 पदसम्म, 13 पददेखि 17 पदलाई हामीले हेर्दाखेरि एउटा कुरालाई हामीले बुझ्नुपर्छ, त्यो के हो, स्पिरिचुअल वारफेयर इज रियल। आत्मिक युद्ध चाहिँ एकदम सत्य कुरा हो, त्यो भइरहेको छ अहिले अनि त्यो भएर नै जानेछ अन्तसम्म। र यसलाई हामीले एफिसी 6:12 हाम्रो सबैभन्दा मुख्य वचन हो आत्मिक युद्धको बारेमा। एफिसी 6:12 त्यहाँनिर के भन्छ, हाम्रो लडाइँ चाहिँ मासु र रगतको विरुद्धमा होइन, हाम्रो लडाइँ शरीरसँग होइन, तर हाम्रो लडाइँ चाहिँ प्रधानताहरूसँग, शक्तिहरूसँग, वर्तमान संसारको शासकहरूसँग। म तपाईँलाई पढेर सुनाउँछु है त। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्ध हो। Our warfare is against the spiritual forces of evil in the heavenly places, in the heavenly realms. हाम्रो लडाइँ चाहिँ यहाँ पृथ्वीमा मात्रै छैन, हाम्रो लडाइँ स्वर्गीय स्थानहरूमा छ। यहाँ चाहिँ के छ अरे, यहाँनिर प्रधानताहरू, शक्तिहरू भनेर लेखेको छ नि, त्यो चाहिँ दुष्टको फोर्सहरू, आर्मीको र्याङ्क हुन्छ नि, लेभल हुन्छ कि, एउटा टप लेभल प्रधानताहरू, एउटा मुनिको लेभल शक्तिहरू, एउटा मुनिको लेभल फोर्सेसहरू, सैनिकहरू होइन, त्यो लेभलको चाहिँ दुष्टको शत्रुहरूसँग। अनि अन्तिमले भन्छ त्यो चाहिँ हेभनली प्लेसेसमा हो, स्वर्गीय स्थानहरूमा हाम्रो लडाइँ चाहिँ। त्यसकारण हामीले जहिले पनि याद गर्नु पर्यो, हामी विश्वासीहरू हौँ भनेदेखि हामी आत्मिक युद्धमा छौँ
यो लडाई एकदमै रियल हो। शैतान साँच्चै हाम्रो पछि लागेको छ, हामीलाई लडाउनु, हामीलाई गिराउनु उसको उद्देश्य हो, हामीलाई नष्ट गर्नु नै उसको उद्देश्य हो, हामीलाई मार्न चाहन्छ दुष्टले। त्यही भएर हामी जहिले पनि जागा रहेर दुष्टको हामीले विरोध गर्नुपर्छ। किन? सरी, याकुब 4:7 परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको अधीनमा बस्नुपर्छ अनि दुष्टको चाहिँ हामीले जहिले पनि विरोध गर्नुपर्छ अनि त्यो तिमीहरूबाट भाग्नेछ। कलसी 2:15 पनि यो कुरा लेखिएको छ। कलसी 2:15 के लेखेको छ भने प्रभु येशू ख्रीष्टले कल्वरीको क्रुसमा खुल्लामखुल्ला दुष्टलाई चाहिँ दुष्टको अस्त्र शस्त्र सबै खोसाइदिनु भयो, त्यसलाई निशस्त्र पार्नुभयो, त्यसको हात हतियार सबै उहाँले खोस्नु भयो अनि उहाँले विजय प्राप्त गर्नुभएको छ। त्यति मात्र होइन, त्यसलाई कल्वरीको क्रुसमा उहाँले लज्जित शर्मिन्दा पनि बनाइदिनु भएको छ भनेर लेखेको छ। प्रभु येशू ख्रीष्टले दुष्टलाई जित्नु भएको छ। कल्वरीको क्रुसको मृत्युद्वारा उहाँले दुष्टलाई जितिसक्नु भएको छ अनि हामी यहाँ पनि त्यही कुरा देख्न सक्छौँ। दुष्ट हारेको छ, माइकल स्वर्गदूतले पनि जितेका छन्, त्यसलाई संसारमा फालिदिएका छन्। त्यो कम्प्लिटली मरेको चाहिँ छैन दुष्ट, अनि त्यसलाई अन्तिम विनाश चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंले नै गर्नुहुन्छ। र हामीले यति कुरा बुझ्नु पर्यो, दुष्टलाई प्रभु येशू ख्रीष्टले कल्वरीको क्रुसमा जितिसक्नु भएको छ। यो युद्धमा तपाईँ र हामीले जितेका छौँ, दुष्ट हारेको छ। वी आर अन द विनिङ साइड एन्ड डेभिल इज अन द लुजिङ साइड। हामीले चाहिँ जितेका छौँ, जित्नेको पक्षमा चाहिँ हामी छौँ, दुष्ट चाहिँ हारको पक्षमा छ। तेस्रो कुरा चाहिँ 10, 11 र 12 हामी पढ्नेछौँ। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ त्यो तल फ्याँकिएको छ। अब दुष्टको अर्को काम अघि बहकाउने भनेको थियो, यहाँ चाहिँ दोष लगाउने भनेको छ। साँच्चै नै दुष्टको काम चाहिँ दोष लगाउने हो। स्वर्गमा पनि बारम्बार गएर परमेश्वरको उपस्थितिमा पनि दुष्टले दोष लगाउँदा छ हैन। अनि स्वर्गमा आउने चाहिँ परमेश्वरले अनुमति दिनुहुन्छ दुष्टलाई, ऊ आफै जान सक्दैन। परमेश्वरले अनुमति दिनुभयो भने ऊ जान्छ। जस्तै अय्युबको पुस्तक पढ्दा हामीलाई थाहा हुन्छ, उसले परमेश्वरसँग अनुमति माग्यो, अय्युबको जीवनलाई म नष्ट गर्छु, हेर्नुहोस् उसले तपाईँलाई विश्वास गर्दैन। अय्युबको बारेमा उसले आरोप लगायो, दोष लगायो परमेश्वरलाई। शैतानको काम चाहिँ के हो? बहकाउने, दोष लगाउने, आरोप लगाउने। तर त्यसको ठ्याक्कै उल्टा येशू ख्रीष्टले के भनेको छ भने पहिलो यूहन्ना 2:1 जिजस इज आवर एडभोकेट। प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो वकिल हुनुहुन्छ, हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। परमेश्वर हाम्रो बीचमा बसेर तपाईँ र मेरो लागि उहाँले मध्यस्थताको काम गरिरहनु भएको छ। संसारमा पनि गर्नुभयो, स्वर्गमा गएर पनि उहाँ तपाईँ र मेरो मध्यस्थ गरिरहनु भएको छ। इङ्ग्लिसबाट कति राम्रो छ, एडभोकेट भनेको वकिल, तपाईँको पक्षमा बोलिदिने। होला हुनसक्छ तपाईँलाई कहिले काहीँ कसरी बोल्नुपर्ने जजको अगाडि तपाईँ सक्नुहुन्न, जान्नुहुन्न, अनि त्यो समयमा चाहिँ वकिलले तपाईँको लागि बोलिदिन्छ। अनि वकिलले बोलेको कुरा चाहिँ जजले सुन्छ, वकिलले बोलेको कुरा चाहिँ स्पष्टसँग जजले बुझ्न सक्छ। प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र हाम्रो वकिल हुनुहुन्छ। दुष्टले हामीलाई आरोप लगाउँछ, यो जोनले पाप गर्यो, यो जस गुरुङले पाप गर्यो भनेर चाहिँ शैतानले हामीलाई बारम्बार दोष लगाउँछ परमेश्वरको उपस्थितिमा पनि। तर त्यहाँनिर हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ चाहिँ तपाईँ र मेरो एडभोकेट पनि भनेको छ, वकिल पनि भनेको छ। उहाँले चाहिँ तपाईँ र मेरो लागि कहिले काहीँ हामीले काम बिगार्दाखेरि चाहिँ तपाईँ र मेरो पक्षबाट चाहिँ उहाँले बोलिदिनुहुन्छ। हामीले बुझ्नु पर्यो, दुष्टको हो हामीले विश्वास गरेको प्रभु येशू ख्रीष्टको हो ठ्याक्कै अपोजिट। दुष्ट हामीलाई दोष लगाउने, आरोप लगाउने, हाम्रो प्रभु चाहिँ, हाम्रो येशू चाहिँ हाम्रो लागि मध्यस्थता गर्ने हाम्रो वकिल हुनुहुन्छ। तर यहाँनिर मुख्य कुरो 10बाट चाहिँ मैले भन्न चाहेको चाहिँ के छ भने 10, 11, 12बाट चाहिँ नम्बर 3 पोइन्ट चाहिँ God and his people are ultimate victors। परमेश्वर अनि उहाँका जातिहरू, उहाँमाथि विश्वास गर्नेहरू चाहिँ अन्तिममा चाहिँ तिनीहरू नै विजय हुनेछन्, तिनीहरू नै जयवन्तहरू हुन्। विजय प्राप्त गर्नेहरू चाहिँ परमेश्वर नै हुनुहुन्छ अनि उहाँका जनहरू, उहाँमाथि विश्वास गर्नेहरू नै हुनुहुन्छ। किनकि 10ले भन्छ यहाँनिर जब दुष्टलाई चाहिँ
परमेश्वरले जित्नुहुन्छ, नष्ट गर्नुहुन्छ, तब एउटा गीत गाइन्छ स्वर्गमा। त्यो गीत चाहिँ के छ? अब हाम्रो परमेश्वरको मुक्ति आएको छ, उहाँको शक्ति उहाँले देखाउनु भएको छ, उहाँको राज्य अब आएको छ, अनि ख्रिस्टले अधिकार अनि ख्रिस्टको अधिकार आएको छ हैन। किनभने दुष्टलाई चाहिँ अब के गर्नुभएको छ? परमेश्वरले तल फ्याँकिदिनु भएको छ अनि त्यसलाई पूर्ण रूपले नै उहाँले नष्ट गर्नुभएको छ। 11 लाई हामी हेरौँ, 11 पदलाई। तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूलाई मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। यो चाहिँ विश्वासीहरूको कुरा गरेको छ है। विश्वासीहरूले चाहिँ के गर्दो रहेछ? वी आर द विटनेसेस। हामीलाई गवाई भनेको छ नि हैन, के अरे प्रेरित 1:8, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यहुदियामा, सामरियामा, यहुदियामा, संसारको अन्तिम छेउसम्म नै मेरा साक्षीहरू हुनेछौ। वी आर हिज विटनेसेस। हामी चाहिँ उहाँका साक्षीहरू हो। अनि साक्षी चाहिँ के हो? उहाँको रगतको, थुमाको रगतको अनि उहाँको वचनको, परमेश्वरको वचनलाई प्रचार गर्ने, उहाँको मृत्यु र पुनरुत्थानलाई प्रचार गर्ने, उहाँको रगतलाई प्रचार गर्ने तपाईँ र हामीहरू साक्षी हौ। अनि यहाँनिर चाहिँ विश्वासीहरू चाहिँ मृत्यु आए पनि, मर्नु परे पनि आफ्नो विश्वासको लागि, ख्रिस्टको लागि उनीहरू मर्न तयार भएका छन्। मरेर भए पनि उनीहरू ख्रिस्टको निम्ति साक्षी भएका छन्। प्रभु येशू ख्रिस्टको शिष्यहरू सबैजना शहीद नै भए ख्रिस्टको लागि, विश्वासको लागि। उनीहरूले मृत्यु पनि रोजे। तपाईँ र हामीहरू पनि ख्रिस्टको साक्षीहरू हौ। मृत्युसम्म नै, मृत्युको अन्तिमसम्म नै हामी उहाँको विश्वासयोग्य साक्षी हुनु पर्दछ। किनकि के हो? अन्तिम विजय प्राप्त गर्ने चाहिँ तपाईँ र हामीहरू नै हौ। 12 मा, यसकारण हे स्वर्गमा रहनेहरू तिमीहरू रमाऊ, तर पृथ्वी र समुद्रलाई धिक्कार छ, किनभने आफ्नो समय अल्प छ भनी थाहा पाएर दियाबल ठुलो क्रोध साथ तिमीहरू कहाँ तल आएको छ। अब 12 को पहिलो खण्डलाई हेरौँ। यसकारण हे स्वर्गमा रहनेहरू तिमीहरू रमाऊ। स्वर्गमा रहने चाहिँ मण्डलीलाई उहाँले उठाइरहनु भएको छ। मण्डली स्वर्गमा छ, तर पृथ्वीमा हुनेहरूलाई धिक्कार छ, किनकि पृथ्वीमा सङ्कष्ट अनि महासङ्कष्ट आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र हामीहरू चाहिँ जागर हौ, किनकि प्रभुको दिन नजिक छ। प्रभु अहिले पनि आउन सक्नुहुन्छ। प्रकाशको पुस्तक पढ्दाखेरि प्रभुको दिन साँच्चै नै नजिक छ। मैले अघि तपाईँहरूलाई भने कतिजना मानिसहरूले चाहिँ हिस्ट्रीलाई 2000 मा डिभाइड गरेर चाहिँ 2017 सेप्टेम्बर 23 मा प्रभु आउनुहुन्छ भनेर पनि कति मानिसहरूले भनेका थिए। अनि त्यो कुरालाई विश्वास गर्नु भनेको चाहिँ होइन, त्यो कुरालाई कदापि म मान्दिनँ। त्यो अबाइबलीय हो। कुन घडीमा, कुन समयमा परमेश्वरको आगमन हुन्छ कसैलाई थाहा छैन, त्यो बताइएको छैन। तर त्यसको अर्थ चाहिँ के हो भने हामी जहिले पनि तयार रहनुपर्छ। वी शुड बी रेडी एनी टाइम, किनकि परमेश्वर जहिले पनि आउन सक्नुहुन्छ। प्रभु येशू ख्रिस्ट मण्डली लिन जहिले पनि आउन सक्नुहुन्छ। अनि हामी सुतिरहेका छौँ, हामी जागा छैनौँ भने चाहिँ हामी छोडिन्छौँ। त्यस कारणले एकदमै सधैँ तत्पर तयारी रहनु पर्दछ। तर स्वर्गमा उनीहरू चाहिँ रमाओ। अनि हामीले 11 को मुनि, 11 को दोस्रो खण्डमा हेर्दाखेरि चाहिँ विश्वासीहरू चाहिँ के भएको छ? कसैले मृत्यु पनि पाएको छ, साक्षी भएको कारण मर्नु परेको छ। एक अर्को भाषामा भन्नुपर्दा दुष्टले जितेको जस्तो विश्वासीहरूले उसले मारेको छ, तर उनीहरू धोकामा छन्। दुष्टले, शैतानले विश्वासीहरूलाई मारेर उनीहरूले विजय हासिल गरेका छैनन्। उनीहरू चाहिँ वास्तवमा हारेका छन्। बरु विश्वासीहरूले आफ्नो संसारको शरीरलाई त्यागेर मृत्यु रोजेर दुष्टमाथि विजय हासिल गरेका छन्। त्यसकारण 12 ले भन्छ, यसकारण हे स्वर्गमा रहनेहरू तिमीहरू रमाऊ। अन्तिममा रमाउने, अन्तिममा विजय हासिल गर्ने परमेश्वरका जनहरू। मैले यहाँ परमेश्वर मात्रै भनेको छैन, परमेश्वरका जनहरू। किनकि यहाँ के भनेको छ? यसकारण हे स्वर्गमा रहनेहरू तिमीहरू रमाऊ। कति राम्रो कुरा छ, कति ठुलो आशाको कुराहरू छ। तपाईँ र हामीहरू परमेश्वरको राज्यमा सदा सर्वदा रहन्छौँ र स्वर्गमा रहनेहरू चाहिँ त्यतिखेर रमाउने छन् अनि दुष्ट चाहिँ त्यतिखेर रुनेछन्, किनकि त्यसको विनाश चाहिँ एकदमै डरलाग्दो हुनेछ। म अन्तिम त्यो पढेर अन्त गर्नेछु है त। प्रकाश 20 को 10 लाई पढेर म अन्त गर्नेछु। प्रकाश 20 को 10 पद हो, तर म तपाईलाई 7 देखि पढ्छु है त। 7, 8, 9, 10। अब अन्तिममा जब 1000 वर्षको धार्मिकताको राज्य अन्त हुन्छ, तब परमेश्वरले दुष्टहरूलाई पूर्ण रूपले
नष्ट गर्नुहुन्छ। 20 को 7, 8, 9, 10 यस्तो लेखिएको छ। 7 मा 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका संख्या समुद्रका बालुवा जतिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय शहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। 10 पछि मुख्य हो, तिनीहरूलाई बहकाउने त्यो दियाबलस, त्यो अजिङ्गर आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु भनेको चाहिँ एन्टिक्राइस्ट, ख्रिस्ट विरोधी र झुटो अगमवक्ता फल्स प्रफेट पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। प्रकाशको पुस्तक पढ्दाखेरि चाहिँ यो ड्रागन अब सुरु हुँदैछ। 12 पदबाट अब सुरु हुँदैछ ड्रागनको कुरा, अजिङ्गरको कुरा, जो चाहिँ शक्तिशाली एउटा प्राणी हो। अनि उसले आफ्नो शक्ति चाहिँ पशुलाई दिन्छ अनि अर्को पशुलाई दिन्छ। त्यो पशुहरूको नाम स्पष्टीकरण छैन, तर त्यो पशुहरूलाई यहाँ हामी 10 मा हेर्दाखेरि एउटा चाहिँ पशु नै भनेको छ, त्यो चाहिँ ख्रिस्ट विरोधी हो, एन्टिक्राइस्ट, अनि अर्को चाहिँ झुटा अगमवक्ता भनेको छ, फल्स प्रफेट। त्यो दुईटा पशु चाहिँ ख्रिस्ट विरोधी र झुटा अगमवक्ता पनि धेरै पावरफुल हुन्छन्। तिनीहरूले संसारमा राज्य गर्छन् नि, धेरै सतावट गर्ने काम चाहिँ तिनीहरूले गर्छन्। तर यो तीनैवटा शक्तिलाई, जस्तो हामी पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई मान्छौँ, यो दुष्टको पनि त्रिएक शक्ति छ। एउटा अजिङ्गर जो त्यो प्राचीन सर्प हो, दोस्रो चाहिँ त्यो पशु जो चाहिँ एन्टिक्राइस्ट हो, तेस्रो चाहिँ त्यो अगमवक्ता जो चाहिँ फल्स प्रफेट हो, झुटा अगमवक्ता हो। तिनीहरू सबै के भयो? दे ऑल वर Satan, the beast and the false prophet were thrown into the lake of fire, cast into the lake of fire. तिनीहरू सबैलाई चाहिँ गन्धकको भट्टीमा, आगोको गन्धकको भट्टीमा फालियो। यसरी परमेश्वरले शैतानलाई, त्यसका दुई सेनाहरूलाई पूर्ण रूपले नष्ट गर्नुहुन्छ। परमेश्वरले विजय हासिल गर्नुहुन्छ अनि उहाँका विश्वासीहरूले विजय हासिल गर्नेछन् र उहाँको नाउँमाथि विश्वास गर्नेहरू धन्यको हुन्। म छोटकरीमा वचनलाई समराइज गर्छु है त। पहिला हामीले 1 पददेखि 7 पदसम्म परमेश्वरको योजनालाई हेर्यौं। उहाँले आफ्नो पुत्र येशूद्वारा संसारलाई बचाउने उहाँको योजना। दोस्रोमा स्पिरिचुअल वारफेयर, आत्मिक लडाई, आत्मिक युद्ध चाहिँ एकदमै रियल हो, त्यो एकदमै अहिले भइरहेको छ। अनि हामी विश्वासी भए चाहिँ हामी आत्मिक युद्धमा छौँ। हामी जहिले पनि मनमा चाहिँ कन्सियस हुनुपर्छ, जागृत हुनुपर्छ कि हाम्रो विरोधी दुष्ट हाम्रो पछि जहिले पनि लागेको छ। अनि तेस्रोमा चाहिँ God and his people are ultimate victors. परमेश्वर अनि उहाँका जनहरू चाहिँ अन्तिममा विजय हासिल गर्ने जयवन्तहरू चाहिँ परमेश्वर अनि उहाँका जनहरू हुन्। परमेश्वरले यो वचनमा हामी सबैलाई आशिष दिउन्।